Khaila Baila, Khaila Baila. बाजेको कमै खान्छ गल्ली गल्ली हिँड्छ ओजी छाम्यो सुखो छैन करोडपति भन्छ राम्री केटी देख्ने हुन्न प्रेम प्रस्ताव राख्छ हटाइको सीमा छैन ठुला कुरा छाड्छ चुट्ने यसको बानी पर्यो फक्कै फुललाई मलाई थर्काई झन झन अघि बढ्यो यस्ता खाले मान्छेहरू बजार भरि पाइन्छ यस्ताले नै गाउँ सहरमा खैला बैला ल्याउँछ यसरी म झुकिन्छु भनेर कल्पना पनि गर्न सक्दिनँ सर अब म चोर्ने मान्छे भए सर हजुरसँग ट्युसन पढ्नका लागि सब ग्रुप मिलाएर सबैसँग खनखनी पैसा उठाएर हजुरलाई दिन्थे होला त त्यस्तो इमान्दार काम गर्ने मान्छे सरको पर्स उठाएर हिँड्न सक्छु त सर ल भन्नुहोस् त हो त हो ए ब्रेन नभएको होइन सर ब्रेन छ सरको पर्स भेटाएको खुसियालीमा एक एक कप चिया खाउन सर यसो सरहरूलाई पनि तन्त लागेको होला के कसो सर खाउनु त खाऊ चिया त हो नि अब सरहरू त भर्दीमा हुनुहुन्छ अब केही खानु मिल्दैन त्यही पनि हाम्रो म्याथ पढाउने राम लाल सरको अगाडि के कसो सर चुप ल बढी बोल्छस् यति मात्रै बोलेको त सेन्सर लाग्दैन होला नि सर त लाग्दैन लाग्दैन त साउनी हामीलाई चार कप चाय दिइहाल्नुहोस् त चार कप होइन जम्मा तिन कप किन अलिक मलाई अलिक हतार छ क्या सर हजुरलाई हिजै भनेको होइन यसो डेटिङ छ के बरु सय रुपियाँ दिनु न सर दिनुहोस् न सर के सोचिराख्नु भएको सर दिनुहोस् न भोलि ल्याइदिइहाल्छु नि त्यही सय रुपियाँले गर्दाखेरि सरको झनै पर्स हराएको मतिर पो भेट्यो त ब्रेन छ नि दिनु न छिटो थ्याङ्क यू सर ओके सरहरू पनि भोलि भेटौँ है ओके बाई सी यु यसलाई किन जान दिनुभएको सर दुई चार दिन म यसलाई सिँढीमा लगेर राख्दिनँ के गर्नु सर आफू त तराईको मान्छे जस्तो तराई त्यस्तै भयो जताततैसम्म नरिसाउनु डार्लिङ म त तिमीलाई कटि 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 भन्न मात्रै आएको छोड अब चाहिँ नभन न किन नभन्ने मुस्लिम धर्ममा तिनचोटि तलाक तलाक भन्यो भने तलाकै अर्थात् सम्बन्ध बिछोड हुन्छ अरे अब यो अङ्ग्रेजीमा पनि तिनचोटि कट्टी कट्टी भन्यो भने तिम्रो र मेरो ट्रेजेडी पर्छ कि के थाहा ब्रेन छैन छ नि मेरो ट्राजेडी हुनलाई त हाम्रो लभ पर्नु पऱ्यो नि खोइ हाम्रो लभ पऱ्यो लभ पऱ्यो भने यही त हो नि पर्न पर्न लागेको थियो मासा तर काँचो त कस्तो चट्टै चुट्यो ए त्यसरी चुटिनुको लागि हाम्रो प्रेम सस्तो छ र सस्तो होइन तर तिमीले सस्तो परायो ब्रेन छैन भनेको छ रहेछ तर कसरी रामलाल सरको पर्स चोरेर साँच्चै तिमीले त पुलिसलाई लगेको थियो कम्तीमा नै तिन महिना जेल हाल्नलाई तिमी यहाँ कसरी आयो बरु भन न तिमी चाहिँ कसरी आयो म त भेट्छु भनेकी थिएँ बाचा निभाउन भए पनि आएकी तिमी जस्तो निष्ठुर हेर म किन लामो कुरा गर्छौ
बरु भन न हाम्रो मायाले तानेर लिएर आयो भनेर हाम्रो माया यति गहिरो छ कि कसैले रोकेर रोक्न सक्दैन छेकेर छेक्न सक्दैन आ दिलले रोक्न सक्दैन टुडु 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 बाडीले छेक्न सक्दैन मायाको पहिलो ए तँ बाहिर पो थिइस् कहाँ गएर आएकी त भन् त त्यो भीम क्या भीम हे त्यो भीमले सजाय पाए कि पाएन भनेर बुझ्न गए कि क्या तँलाई के मतलब त्यो भीमीले सजाय पास कि नपास तँलाई के कटाउको दुखाइ मतलब हुँदैन त त्यो भीम मेरो मतलब नि त्यो चोर भीमले हाम्रो मास्टर साहब रामलाल सर जस्ताको पर्स चोर्ने आँट गरो त्यसलाई त नि म बाबा छोड्दे छोड्दे त्यो भीमे चलाक छ कि कौवा भन्दा पनि केही न केही जुक्ति लगाएर निस्किहाल्छ निस्किसक्यो के मेरो मतलब नि त्यो भीमे जेलबाट निस्किसक्यो होला भनेको नि हे छोड्दे यस्तो कुरा कस्तो भोक लागेको छ म त गएँ होइन यसको दिमाग उल्टो कि मेरो दिमाग उल्टो बालै भएन त्यही के त्यही त्यो मोड छ नि त्यहाँनिर घर छ नि त्यो भीम के भीम को भाउजू त्यसैले चोरेको रे के दाइ हो कि दाइ यति हाम्रो कान्छो छोरा रतनले चोरी चाहिँ गर्दैन है सबै काम गर्दछ त्यहाँबाट त मागी छ नि होइन जहिले पनि त्यो कान्छो छोरालाई कति देखिनुहोस् भने कति गाली मात्र गरे मैले कहाँ त्यसो माया पनि गर्नु काम गर्न पायो भने त पैसा कमाउँदो रहेछ त नि खोइ त तिम्रो छोरी के कमायो त खोइ त त्यो हिजो लुडो खेलेर कमाएको पैसा आफ्नै आँखाले देख्नु भएको होइन त्यो मोरो भीमले मास्टर साहबको पर्स चोरेर लिएर आएर पो यस्तो गन्जगोल भएको त नत्र त ती 300 कमाएको थियो हाम्रो छोराले ए त्यो तिम्रो छोराले लुडो खेलेर जितेको पैसालाई तिम्रो कमाइ भने नाक फुलाउँछौ जे पाइदैन भन्नुहोस् है अनि के त जसरी कमाइने पैसै कमाउनु क्या रे तिम्रो भने अनुसार त छोराले जुवा खेलेर कमाइने हुन्छ भने नि त हुन्छ जसरी कमाइने हुन्छ जुवै खेलेर पनि पैसै कमाउनु हो क्या रे दरवाजा खुला छोड्के कहाँ गएछ बेटी सोनिया तँ यता पनि छैन यस्तो चोरको बिगबिगी भएछ तँ बेटी कहाँ गएछ पक्कै माथि लुगा लगाएको छ मेरो छोरी धनञ्जय सरको छोरोसँग यिनीहरू दुइटालाई डिस्टर्ब गर्यो भने त यिनीहरूको लभ ट्रेजेडी भइहाल्छ आजकलका केटाकेटीहरू सब सन्छ तर यो लभ ट्यारेज त चाहिँ सहन सक्दैन है तँ गढी माइकी तँ हामीलाई कुनै उपाय बताइदिइहाल अरे बाफ्रे बाफ्रे ऊ त बुढियाले छोरीलाई आफूसँग राखेर लोकसेवा पढाएर सरकारी जागिरी खुवाउनु भनेर पठाएछ ए त बेटी भने प्रेम सेवा पाठ गर्दैछ बाप्रे बाप्रे यस समयमा हामी बहुत दिमाग लगाउनको काम गर्नुपर्छ अरे बाप्रे बाप्रे तँ हामी पुरा फसादमा पऱ्यो यस्तो हुन्छ भने थाहा पाएको भए हामी बेटियालाई आफ्नो साथमा ल्याउने नै थिएन अब हामीलाई बुढियाले बहुत गाली गर्छ हामीलाई ऊ गढीमाले आइडिया दिइहालेको छ हामी अब यसको प्रयोग गरिहाल्छ
यसरी पत्रिका पढिराखे भने चिया पानी भइसक्यो ल। हेलो रामलाल जी। धनञ्जय सर, तपाईँ एकपल्ट हाम्रो घर तुरुन्त पाल्नु पर्यो। होइन रामलाल जी, के कुरा गर्नुभएको तपाईँले? हाँस पालिन्छ, कुखुरा पालिन्छ, परेवा पालिन्छ र जनावर पनि पालिन्छ। त्यस्तै पऱ्यो भने हात्ती पनि पालिन्छ। तर तपाईँ घर मैले कसरी पाल्न सक्छु? अरे बाप्रे बाप्रे, धनञ्जय सर पनि कस्तो कुरो गरिलिनुहुन्छ। तपाईँलाई हाम्रो घर पाल्नुहोस् भनेको होइन, तपाईँ हाम्रो घर तुरुन्त आइहाल्नुहोस् त्यो भनेको छ हामी तपाईँलाई। ए ल ल रामलाल जी, म आइहालेँ ल। होइन, कहाँ जान लाग्नु भएको? त्यही रामलाल सरले बोलाउनु भयो, म तुरुन्त घर आइहाल्छु। रामलाल सर, हरे शिव, त्यो रामलाल सरले गर्दाखेरि अस्ति त्यस्तो मजाले ती 300 छोराले जितेको थियो, त्यही पनि गयो। अब के चाहिँ जाने होला त? हे भगवान्। Explosion in a twink. ल हेर्नुहोस् धनञ्जय सर, तपाईँको छोराको चर्ती काला। होइन रामलाल सर, मेरो छोराको मात्रै के दोष? तपाईँको छोरी पनि त टाउको जोडी बसिरहेछ। मैले माने दुवैजनाको बराबर भएपछि त मिलन हुन्छ होइन र? ठिक छ ठिक छ, तर यहाँ हल्ला नगरौँ, हामी तल गएर सल्लाह गरौँ। रामलालकोमा गई भन्नुहुन्थ्यो, फेरि फोन आयो। अब फेरि के जाने भयो होला तेरिका। हेलो हेलो, अँ के भयो? लभ गर्ने क्या लभ गर्न? होइन, के भने त्यो तिम्रो छोराले लभ गरेको लाइभ हेर्न बोलाएको मैले। लाइभ रे? होइन, त्यो भने के? ल ल माय, ल ठिक छ, आउँदै छ। ए यो त हिँपिरहेछन्। होइन बुढा, किन बोलाएको? के भयो भने? होइन किन हाँसेको? के रमाइलो फेरि? होइन, तिमीले कान्छो छोरो एकदम खराब छैन भने होइन, त्यो कान्छो छोरोको चर्ती कला हेर्न तिमीलाई बोलाएको अहिले। यहाँ बडा गडबड भइहालेछ, जे हामी सोचेको थिएन ऊ भइहालेको छ। अन्त तपाईँ हेर्नुहोस्, ऊ ठिक भइहाल्छ। होइन त्यो भने चाहिँ के हे? जाउँ न हेरौँ भित्र। छोराछोरीमा त यस्तो नराम्रो सोच, तिमीलाई लाज लाग्दैन? यही हो लभ गरेको लाइफ भनेको, कस्तो लाग्न। ए तपाईँहरू पो यहाँ किन? नमस्कार है, हामी त पर्सिको जाँचले गर्दा पढेको पढै भएछ, तपाईँहरू आएको पत्तै भएन। तपाईँहरू बस्दै गर्नुहोस्, म मिठो चिया बनाएर ल्याइहाल्छु। ओ बाउ, माउ यहाँ किन आएको? कहिले हामीलाई देखेको छैन। तिमीहरूलाई मैले देखेको नि हो, भेटेको नि हो, तर तिमीहरू धेरै चलाख रहेछौ। कति मिनट भयो तिमीहरू पढ्न थालेको अहिले? हामी 11 बजीदेखि पढ्न बसेको, अहिले त्यस्तै 3 बजे होला, भनेपछि ठ्याक्कै 300 मिनट भएछ हामी पढ्न बसेको। चुप लाग तिमीहरू, तिमीहरू अघि दुईजना टाउको जोडेर निदा राखेको थियो होइन? ए होइन होइन रामलाल सर, हामी निदा आएको होइन, त्यो त पाठ याद गरेको हो। अरे बाफ्री बाफ्री, तँ के कुरो गर्छ? त ऊ पाठ याद गर्न एकअर्काको टाउको जोडेर गर्नुपर्छ। अरे शिव, यो पाठ याद गर्ने नयाँ स्टाइल होला नि त। ए बुढी, त्यो रतन मेरो छोरा होइन क्या? चुप लाग्नुहोस् बुढा। कस्तो हेर बिचारा, कस्तो मेहनत गरेर पढिरहेका रहेछन्, मलाई वहाँ लभको लाइभ हेर्न भनेर बोलाएका, यो बुढा पनि। ए बुढा हो, बरु तिम्रो माथि चाहिँ मलाई शङ्का लागिरहेछ नि। चिन्ता गर्नु पर्दैन आन्टी, हामी पास हुन्छौँ। केमा पास हुन्छ? ओ लभमा हो। चिया पिउनुहोस्, गरम गरम चिया पिएर दिमागलाई ठन्डा बनाउनुहोस्। त्यो भने के? त्यो भने यो छोरो यिनी छोरी
हाँ तो धनंजय सर ये दोनों को लव चक्कर चले को चाहिए पक्का ही हो तो उमेर में हमरो बेटी पनी 20 देखी सके मेरा छोरो पनी 24 वर्ष भइस गयो त्यो सबै ये दोनोलाई मन्दिर में लगेर शादी गरे दे तो धनंजय सर गुरु तो तपाईले सारे राम्रो गर्नु राम लाल जी तर तर दाइजोको नाम धनंजय सर हामी एक जोर चप्पल पनि दिदैन हां रामलाल जी तपाई चप्पलको कुरा गर्नुहुन्छ तर म दाइजोको नाममा टीका पनि दिन चाहन्न बुझ्नुभयो धनंजय सर पनि बडा मजाक गर्नुहुन्छ ओ टीका धागा चुरा पोते सिन्दूर ओ त हाम्रो कल्चरमा छ ओ तपाईले लिनु पनि पर्छ अरु दिनु पनि पर्छ हां ओ आज चाहिँ रामलाल सरले ठीक कुरा गर्नुभयो ब्रेन छैन छ नि मेरो ए त यहाँ कहाँबाट आइस यी धनंजय काका पनि रामलाल सरको जस्तो मजाक गर्नुहुन्छ कहाँबाट आउनु बाटे बाटे आको नि यता सुन्नु त धनंजय सर यो मान्छे निकै चलाक छ यसले हाम्रो काममा छिटै सेटिङ ल्याइदिहाल्छ बल्ल रामलाल सरले मलाई गुण तिर्ने अवसर दिनुभयो यो काम त म सितैमा गरिहाल्छु नि ए काका नाइ चाहिँ नभन्नु ल ब्रेन छैन छ नि मेरो ए साच्चै काम चाहिँ के रे काका ए त्यो काम बडा रोमान्टिक छ त यता सुन लबस तिमीहरु यहाँ हैन भीम किन बोलाएछ यहाँ हामीलाई तिमीहरु दुई जनाको सुपारी लिएको छु ब्रेन छैन भनेको छ मेरो ब्रेन सुपारी के को तिमीहरु दुईको देखो त तिमी त्यसको चिन्ता नगर हामी त्यो सब सेटिङ मिलाइहालेछ अब सुन न त हाम्रो तराईमा छोरीको बिहे गर्न धेरै पैसा लाग्छ हाँ तो ये तो छोरी लाइट अत्रो खर्चा लगा रह पड़ा है फिर ही वो ता तो दाई जो दिन कहाँ सब सहमी तेरे लिए है रा यहाँ हमी सभी सेटिंग मिला है तो रामरो के तो फैला पा रहा है तीमी नाइट चढ़े रा आज आई हाला हाँ तेरे बहने रे कहाँ होन्सा छोर्ची में की मेरो माई थी सभी लाइक खबर करनु पड़ते ना तो तिमी चिन्ता किन गर्छ त बेपछि दुबई जानाले फोटो हाली हाल्छ सबैले लाइक कांग्रेचुलेसन लेखी हाल्छ अब निम्तो पनि त्यही भइहाल्छ तिमी खाली आइ हाला म एक्लै आउँदैन आए भने पनि अर्को महिना मात्रै आउँछ त कस्तो कुरा गरिरहन्छ तिमी अर्को महिना त छोरीको पेटमा अर्को आइ हाल्छ तिमी जसरी हुन्छ आजै आइहाला नखराउनुस् तपाई बडी बोली हाल्नु हुन्छ म नभइकन मेरो छोरीको बिहे गर्ने होइन नि कस्तो बुढिया छ कुरै बुझ्दैन बाफ्रे बाफ्रे अर्को महिना अर्को साल भन्यो भने त तिमीहरुको प्रेम कथा एका देशको कथा जस्तो हुने छ लुहा गरम छ मर्दै कुलारी त्यति पनि थाहा छैन तिमीहरुलाई हैन पहिले हामी जागिर खान्छ त्यसपछि मात्रै बिहेको बारेमा सोच्छ नत्र यति पढि लेखेको के काम त्यो सोचेर बिहे गर्छु भन्ने मान्छेले कहिले पाएनन् पाए पनि मन पराएको जस्तो पाएनन् त्यसैले मौका यही हो हान्दे चौका नत्र होलास एकता न उता नाइ अहिले हामी बिहे नगर्ने पहिला पढ्ने अनि बिहे गर्ने है रतन अहिले नगरेर कहिले गर्छिस कुरो साचे अहिले काम साचे कहिले कहिले फेरि बाउबाउ राजी त किन पछि हट्छस् बाजी होइन है लपडजन्डु त यहाँ उखान टुक्कामा भाग लिन आया होस् किन अनि खाली त्यही त भनिरहेछस् नि घरि उहाँ म उकाइयो यो अरे त्यसपछि मार्दे कुलाडी अरे अनि चाहिँ के गर्छस् बाजी रे होइन तैँले भन्न खोजिया चाहिँ के होला भन् त तैँले के गरिस् र गरेको छैन अब गर्छु जोडा जोडी राजी त के गर्छस् पाजी हामी पनि बिहे गर्न राजी अब मेरो बाचा पुरा हुने भो अब मेरो बाचा पुरा हुने भो अब मेरो बाचा पुरा हुने भो
Explosion in the drink. अरे बेटी तिमी आई हालेछ त तिम्रो आमालाई हामीले फोन गरि हालेछ उ आजै आई हालेछ त नआए पनि हामी तिम्रो साथी भोलि गर्दी हालछ ह के भयो जे यस्तो यो खुश छैन कि क्या चिन्ता नगर्नुस् पण्डित जी आज दिनभरि त्यो साइतको साइत छ यहाँको साइत भनेको होइन हजुर मेरो साइतको कुरा गरेको हजुर ए बाउन बाजे तपाईँको साइत गएर के हुन्छ त अबेर हुन्छ नि नानी यहाँ सकेर अर्को ठाउँ गरुड पुराण भन्न जानु छ नि क्या जाब लुगा लगाएर आउन यत्रो टाइम लाग्छ ब्रेन छैन भनेको साँच्चैको छैन रहेछ बेहुला बेहुली त हाम्रो देवला सोनिया त होइन नि त भएको छैन पापा अब हुन्छ उहाँहरू दुईजनालाई बिहे गर्ने हतार छ तर पैसा छैन हामी दुईजनालाई बिहे गर्ने हतार छैन तर तपाईँहरूसँग हाम्रो बिहेको लागि पैसा छ त्यसैले आज हाम्रो होइन त्यही खर्चमा उहाँहरू दुईजनाको शादी हुन्छ अनि तिमीहरू दुईजनाको चाहिँ जहिले हाम्रो मर्जी हुन्छ त्यहीले बिहे हुन्छ हे पण्डित बाजे अब यहाँ आइहाल्नुहोस् बिहे गराइदिइहाल्नुहोस् नत्र तपाईँको जालानी फेरि